Hello, namaste everyone. Welcome back to my new video. As a fair, Hazuru Kalagi Banera, Crossfire HJ 250 Goche, my little review de Raikosu. Rajaka is video matcha, you HJ 250 bike, which is specification, related feature, or Kikasta Sun, Royo bike, or Pride say, you 2023 matcha Kikasta updated by Kasan Manerami, video my edition. This is a video long team song, Erdinola. Without delay, let's get started with this video. साथीहरु अब चाहिँ यो क्रसफायर HJ 250 बाइक को बारेमा भन्नु पर्दा फेरि चाहिँ यो बाइक को अथराइज डिस्ट्रिब्युटर चाहिँ क्रसफायर मोटरसाइकल रहेको छ नेपालमा र हजुरले चाहिँ यो बाइक चाहिँ दुईटा भेरिएन्टमा पाउन सक्नुहुन्छ एउटा चाहिँ CRC इनेन्स एडिसन भेरिएन्ट रहेको छ भने अर्को चाहिँ सुपरमोटो लिमिटेड एडिसन भेरिएन्ट रहेको छ साथीहरु अब चाहिँ हामीहरु यो बाइक को स्पेसिफिकेसन को बारेमा हेर्ने छौ यो बाइक को इन्जिनमा चाहिँ सिंगल सिलिन्डर फोर स्ट्रोक फोर वाल्भ भएको एसएससी विथ ब्यालेन्स शाफ्ट इन्जिन दिएको छ जसमा चाहिँ कार्बोरेटर फ्यूल सिस्टम रहेको छ र यो बाइक को इन्जिन डिस्प्लेसमेन्ट चाहिँ 249.6 सीसी को रहेको छ यो बाइकको कुलिङ सिस्टममा चाहिँ लिक्विड कुल दिएको छ भने स्टार्टिङको लागि चाहिँ सेल्फ प्लस किक दुवै दिएको छ र यो बाइकले प्रोड्युस गर्ने म्याक्सिमम पावर चाहिँ 25.83 पीएस रहेको छ एट 9000 आरपीएम मा र त्यस्तै गरी यो बाइकले प्रोड्युस गर्ने म्याक्सिमम टर्क चाहिँ 22.5 न्यूटन मिटर्स रहेको छ एट 7000 आरपीएम मा साथीहरु हजुरले चाहिँ देख्न सक्नुहुन्छ कि यो बाइकमा चाहिँ एकदमै पावरफुल इन्जिन दिएको छ र यो बाइकमा चाहिँ 6 नम्बर अफ गियर्स दिएको छ र त्यस्तै गरी कम्पनीले क्लेम गरे अनुसार यो बाइकको टप स्पीड चाहिँ 125 किलोमिटर पर आवर सम्म जान्छ भनिएको छ एक्ज्याक्टली यति नै भनेर चाहिँ भन्न मिल्दैन किनकि यो भन्दा माथि पनि जान सक्छ र त्यस्तै गरी यो बाइकमा चाहिँ 6 लिटरको चाहिँ फ्युल ट्याङ्क क्यापेसिटी दिएको छ र कम्पनीले क्लेम गरे अनुसार यो बाइकले दिने माइलेज चाहिँ 25 टु 30 किलोमिटर पर लिटरको रेन्जमा दिन्छ भनिएको छ साथीहरु अब चाहिँ यो बाइकको बडी डाइमेन्सनको बारेमा भन्नु पर्दा फेरि यो बाइकको हाइट चाहिँ 1285 एमएम को रहेको छ र त्यस्तै गरी यो बाइकमा चाहिँ 350 एमएम को चाहिँ ग्राउन्ड क्लियरेन्स दिएको छ र यो बाइकको व्हील बेसमा चाहिँ 1465 एमएम को देख्न सक्नुहुन्छ र त्यस्तै गरी यो बाइकको वेटको बारेमा भन्नु पर्दा फेरि चाहिँ यो बाइकको ड्राइ वेट चाहिँ 108 केजी को रहेको छ र साथीहरु अब चाहिँ हामीहरु यो बाइकको टायर्स र ब्रेक्स को बारेमा हेर्ने छौ यो बाइकको फ्रन्ट टायरमा चाहिँ 3.021 इन्च को चाहिँ डट भेरिएन्टमा दिएको छ भने 10/17 को चाहिँ 17 इन्च को टायर चाहिँ मोटर भेरिएन्टमा दिएको छ र त्यस्तै गरी यो बाइकको रियर टायरमा चाहिँ 4.6 को 18 इन्च को चाहिँ टायर चाहिँ डट भेरिएन्टमा दिएको छ र त्यस्तै गरी 140/60 को चाहिँ 17 इन्च को चाहिँ टायर चाहिँ मोटर भेरिएन्टमा दिएको छ र यो बाइकको फ्रन्ट रियर दुवैमा चाहिँ ट्युब टायर दिएको छ र यो बाइकको ब्रेकिङ सिस्टममा चाहिँ एउटा स्ट्यान्डर्ड ब्रेकिङ सिस्टम चाहिँ दिएको छ साथीहरु अब चाहिँ हामीहरु यो बाइकको सस्पेन्सनको बारेमा हेर्ने छौ यो बाइकको फ्रन्ट सस्पेन्सनमा चाहिँ एचजेडसी टेलिस्कोपिक 300 एमएम को चाहिँ सस्पेन्सन दिएको छ र यो चाहिँ एडजस्टेबल सस्पेन्सन हो र त्यस्तै गरी यो बाइकको रियर सस्पेन्सनमा चाहिँ एचजेडसी सीएनसी लिंकेज 120 एमएम को चाहिँ सस्पेन्सन दिएको छ र यो पनि एउटा एडजस्टेबल सस्पेन्सन हो र साथीहरु यो बाइकको सिट हाइटको बारेमा भन्नु पर्दा फेरि चाहिँ 940 एमएम को रहेको छ त्यस्तै गरी यो बाइकको कलर्सको बारेमा भन्नु पर्दा फेरि चाहिँ ब्ल्याक र ओरेन्ज को चाहिँ कम्बिनेसन भएको कलर रहेको छ यो बाइकको कलर कम्बिनेसन चाहिँ हल्का केटीएम बाइकको जस्तै रहेको छ जसले गर्दा चाहिँ यो बाइकको लुक चाहिँ एकदमै दामी देखेको छ साथीहरु यो बाइकको स्पेसिफिकेसनहरू चाहिँ यति नै थियो र त्यस्तै गरी अब चाहिँ हामीहरु यो भिडियोको मेन भागमा आएको छौँ जुन चाहिँ रहेको छ यो बाइकको प्राइस यो क्रसफायर HJ 250 बाइकको प्राइस चाहिँ नेपालमा यो 2023 7,70,000 रहेको छ HJ 250 बाइकको सीआरसी एडिसन भेरिएन्टको प्राइस चाहिँ नेपालमा 7,80,000 रहेको छ र त्यस्तै गरी HJ 250 सुपरमोटो लिमिटेड एडिसनको भेरिएन्टको प्राइस चाहिँ नेपालमा 7,90,000 रहेको छ र साथीहरु अब चाहिँ हामीहरु यो क्रसफायर HJ 250 बाइकको चाहिँ हाइलाइटेड फिचरहरू हेर्ने छौँ यो बाइकमा चाहिँ 250 सीसी को चाहिँ कार्बोरेटर इन्जिन दिएको छ र त्यस्तै गरी यसमा चाहिँ फोर वाल्भ इन्जिन विथ बिल्ट इन ब्यालेन्स शाफ्ट इन्जिन दिएको छ र हजुरले चाहिँ बाइकमा चाहिँ एउटा इन्डोर फोकस स्टाइलिङ देख्न सक्नुहुन्छ र त्यस्तै गरी यो बाइकको सफ्ट फ्रेम चाहिँ एल्युमिनियमको रहेको छ र त्यस्तै गरी यो बाइकको हेडल्याम्प टेल ल्याम्प र इन्डिकेटरहरू चाहिँ सबै एलइडी दिएको छ र त्यस्तै गरी यो बाइकको मिटरमा चाहिँ डिजिटल इन्स्ट्रुमेन्ट मिटर दिएको छ र हजुरले चाहिँ बाइकमा चाहिँ एउटा स्पोक व्हील्सहरू देख्न सक्नुहुन्छ र त्यस्तै गरी यो बाइकको अर्को हाइलाइट फिचरको बारेमा कुरा गर्नु पर्दा फेरि चाहिँ यो बाइकमा चाहिँ टायर अप्सन दिएको छ मोटर र डट भेरिएन्टमा साथीहरू यो बाइकको हाइलाइट फिचरहरू पनि यति नै थियो र आजको यस भिडियोलाई चाहिँ म यहीँ राख्न चाहन्छु आई होप कि हजुरले चाहिँ आजको यस भिडियोबाट यो बाइकको बारेमा केही जानकारीहरू पाउनुभयो र त्यस्तै गरी आउने दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू हजुरको लागि म ल्याउने नै छु त्यसैले डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब हाम्रो बाइक थ्याङ्क यू फर वाचिङ दिस भिडियो